चाहिँ फाइनलमा चाहिँ पेनल्टी परेछ झापा र सिराको हैन यो खेल मैदानको उत्तरपट्टि बस्ने दर्शकहरुले भने कि यतापट्टि भनेको चाहिँ दामी हुन्छ देखिन यता खिच्न पाइन्छ नि त नजिकबाट झापाले नै जित्ने रहेछ ट्राई गर्न हेरौँ कसले अक्सिजनले हान्दैन होला रातो जर्सीमा सिरा यो हरियो जर्सीमा झापा यहाँ पेनल्टीहरू लागेको छ है जुनगुडी गरी खिच्ने मलाई धुवाले कस्तो खतम गर मलाई भिडियो देखेन झापा एक गोल पाँचजनाले हाल्छ एक एक गोलको बराबरीमा ट्राई रेकर्डमा गएर गेम चाहिँ है लडेकै हो नि अनि कहाँ जज गर्नु सक्छ त जति गोल हानिसक्छ प्याराफिट भरिएर मान्छे पैदा भएर मान्छे लडेर घरमाथि खोइ खिच्यो घरमाथि के घुमाउनु फुल भएर बस्ने ठाउँ नभएर झापाको दुई झापाको दुई सिरा एक सिरा सप्तरी एक भाइलोपट्टिबाट छिर्नु पर्दैछ तरुण लिम्बू हो त कि लिम्बू दस भन्दा हसीले हान्दैन दस त गरेको है भन्नैले उल्टो रोक्नु उल्टो लड्नु खोज्यो उता हान्नु खोज्यो त यता हानेर अलिकति ढिलो दुइटो किपर हाम भन्छ बस्नेलाई कति गाह्रो हुन्छ के घर गेम सुरु गर भन्नुभएको टिकटवालाहरू सबैले आफ्नो टिकट त्यहाँ चिनेर काम भोलि खेलाउनु भन्नु नि रात पर भोलि खेला जस्तो छोएको भने गयो है कपीले यतैपट्टि हान्दैछ क्या अझ लिम्बु होइन यतापट्टि लड्छ अब चाहिँ एघार आएछ ल फेरि यसले फेरि बाहिर हाल्यो भने त फेरि सर्वनाश यसको तोड्छ जे पनि हुन्छ भित्र हाल्यो भने जाली च्याच्छ यो त राष्ट्रिय प्लेयर हो हान्छ अब आयुष जान्छ होला यताबाट आयुष भ्लान होइन कति के हो तिन कति होइन के अँ तिन दुई भयो तिनजनाले हान हो त यता यसको रेट घट्यो नि अब
Lagi, masih ngarep aku tuh ya, bayo kopi, internet kopi,